बिरपाडा नेपाली हाई स्कुल का क्लास 9 का मेरा प्यारा विद्यार्थीमा सर्वप्रथम गुड आफ्टरनुन, शुभ मध्याह्न। त म आज तिमीहरूलाई यो भिडियो मार्फत फिजिकल साइन्स अर्थात् भौतिक विज्ञानको पाठ केही पढाउन गइरहेछु। त यो लकडाउन हुनुभन्दा पहिला सामान्य रूपले हामीले क्लासमा केही त पढ्यौं, अर्थात् किताब खोलेर हेर्यो भने पेज नम्बर 8 सम्म जुन चाहिँ मापक बेलन छ त्यहाँसम्म हामीले पढेका थियौं र अब उसो पेज नम्बर 9 जसमा चाहिँ अब शीर्षक छ साधारण तुला, कमन ब्यालेन्स, त्यसबारे आज जानकारी तिमीहरूलाई गराउने कोसिस गर्छु। त साधारण तुला भनेको चाहिँ के हो यसबारे तिमीहरूलाई भन्नुपर्दा यो एक प्रकारको अब यन्त्र हो, एक प्रकारको नाप्ने यन्त्र हो जसले चाहिँ वस्तुको द्रव्यमान अर्थात् मास नाप्ने गर्छ। अब नाप्ने कुरामा तिमीलाई यो भन्दा अघिल्लो क्लासमा मैले बताइसकेको छु, दुई किसिमको माप हामी माप्ने गर्छौं। एउटा छ ओजन, वेट, अनि अर्को छ द्रव्यमान अर्थात् मास। त ओजन नाप्ने अर्कै किसिमको यन्त्र हुन्छ, अर्कै किसिमको तुला हुन्छ र द्रव्यमान नाप्ने अर्कै किसिमको तुला हुन्छ र त्यो द्रव्यमान नाप्ने यन्त्र जो अहिले हामी पढ्दैछौँ यहाँ त्यो चाहिँ साधारण तुला हो, कमन ब्यालेन्स हो। त कमन ब्यालेन्सको सहायताले हामी कुनै वस्तुको द्रव्यमान ज्ञात गर्छौँ, कुनै पदार्थको द्रव्यमान ज्ञात गर्छौँ। त्यसमा पनि अब यो साधारण तुला चाहिँ कस्तो खालको तुला हो त यो द्रव्यमान नाप्ने, किनभने बजार हाटमा जुन हामी दुईटा पल्ला भएको जुन तराजु देख्छौँ त्यो पनि साधारण तुलामै गन्ती आउँछ, तर त्यसले चाहिँ एकदमै कम्ती भन्दा कम्ती तौल त्यसले दिन सक्दैन। मानिलिउँ एक दुईवटा मकैको दाना या गहुँको दाना या तोरीको दाना त्यसमा हालेर नाप्यौँ भने त त्यसले त्यसको सठिक जानकारी दिँदैन। तर यो जो पढ्नेवाला हामी जो पढ्दैछौँ अहिले साधारण तुला, जो नक्सामा तिमीहरू यहाँ देख्दैछौ, त यो साधारण तुला यसले चाहिँ कम्ती भन्दा कम्ती वस्तु पनि सठिक ढङ्गमा नाप्ने यो खालको साधारण तुला हो। र यो तुला बनावट कस्तो प्रकारको हुन्छ, यो कसरी बनिएको हुन्छ त, यो कुन खालको तुला हो, यसको लागि म तिमीहरूलाई अलिकति जानकारी पहिला दिँदैछु यसको बनावट बारे। र यसको बनावटमा सर्वप्रथम यहाँ तिमीहरूले देख्दैछौ यसको बनावटमा यो एउटा चक्ला वुडन बोर्ड छ। सबभन्दा पहिला यसको एउटा हिस्सा हो यो वुडन बोर्ड। त यसको चारवटा चक्का रूपी यहाँ यसको खुट्टा लागेको छ। त यो खुट्टा चक्का रूपी भन्नाले स्क्रु पेच रूपी छ यो, जसलाई चाहिँ घुमाएर तलमाथि पार्न सकिन्छ, जसले यो बोर्ड तलमाथि ओह्रालो उकालो अवस्थामा छ भने यो चक्का घुमाएर यसको स्क्रु घुमाएर यसलाई पानीको तल झैँ समतल रूपमा यसलाई राख्न सकिन्छ। यो बोर्डको काम त्यो हो। अब यो बोर्डको मध्यभागमा एउटा दण्ड, यो दण्ड जो धातुले बनिएको हुन्छ, ताँबा, पित्तल, फलाम कुनै पनि धातुको दण्डले बनिएको हुन्छ, एउटा दण्ड स्थापित हुन्छ त्यहाँ। र त्यस दण्डको माथि गोमेद पत्थर भन्छ। गोमेद पत्थर भनेको अलिकति कडा खालको टल्किने खालको, जस्तो अब क्वार्ट्जहरू हुन्छ, कुनै अब तिमीहरूको क्रिस्टल जातीय कुनै भन्नाले अब हामीले यो लेडिसहरूले जुन लगाउँछन् नि, अब यो के अरे गरगहनाको रूपमा इउँको रूपमा जुन चाहिँ पत्थर लगाएको हुन्छन् त्यो खालको चम्किलो चिल्लो खालको कडा पत्थर, त्यस्तो प्रकारमा पर्छ यो गोमेद पत्थर। त त्यो गोमेद पत्थर चाहिँ यो दण्डको मास्तिर भागमा त्यहाँ लगाइएको हुन्छ। अब यो गोमेद पत्थर जडित यो धातुको दण्ड यो वुडन बोर्डमा यो माथि एकदम बीच खण्डमा यो स्थापित गरिएको हुन्छ यसलाई। अनि त्यसलाई चाहिँ ढाक्ने एउटा ख्वाप्प त्यो बाहिरबाट पसाउने एउटा होल्लो अर्थात् खोक्रो काठको स्तम्भ यो हुन्छ। त खोक्रो काठको स्तम्भ हो यो, यसलाई चाहिँ अब पक्रेर हामीले यो यसको माथि टक्क राखिदिनुपर्छ, जो चाहिँ यहाँ बसेको हुन्छ। अब यस खोक्रो बेलनको
बाहिरी भागमा अझै 2-4 सामानहरू जडित गरिएको हुन्छ, जसमा छ दण्ड सहायक भनेको जुन चाहिँ यो तुलाको दण्ड जो कुनै समय यसमा बस्ने गर्छ त त्यो दण्ड सहायक हो। यो दण्ड सहायक भनेको चाहिँ जस्तो अब हामी बाइक साइक चलाउँदाखेरि पनि त्यसलाई खालि समातेरै मात्रै राख्न सक्दैनौँ नि त। त्यसको लागि के हुन्छ, स्ट्यान्डको व्यवस्था गरिएको हुन्छ। त स्ट्यान्डले चाहिँ अब सारा भार चाहिँ अब त्यो बाइकको लिएर बसिदिएको हुन्छ, त्यसले गर्दा हामीलाई इजी भयो। त त्यस्तै प्रकारको अरू त्यो लामो गाडी, अब गोरु गाडी भनौँ भने त गोरु गाडीको पनि त्यस्तै हुन्छ। गोरु या राँगा गाडीमा पनि अब सामान लोड छ, अब त्यसलाई त्यतिकै खडा गरेर कतै के तेरो काम गर्नु पर्यो, बात मार्नु पर्यो कोहीसँग, या आधै घन्टा 1 घन्टाको तँलाई विलम्ब हुनेवाला छ भने त्यसको अगाडिपट्टि पनि त्यो जुवा छेउमा त्यहाँ एउटा क्रस रूप गरिएर त्यहाँ पनि एउटा त्यो बाँसको लगाइएको हुन्छ नि सपोर्टको लागि, जसमा कि त्यो गोरुलाई चाहिँ हरदम त्यो उभिरहँदा पनि त्यसको ओजन नपरोस् भनेर। अब त्यो तिमीले त देखेको पनि छैन सायद त्यो गोरु गाडी राँगा गाडी भन्ने कुराहरू त। तर लामो लामो ट्रकहरू त देखेको छौ नि अहिले। त्यो लामो लामो ट्रकहरूमा पनि त्यो बिच खण्डमा एउटा त्यो फलामको त्यो खम्बा जस्तो हुन्छ नि, जति बेला जरुरत पर्छ तिनीहरूलाई खाना खानु बसेको हुन्छ या कोही गाडी बिग्रिएर बसिरहेको हुन्छ, त्यति बेला त्यतिकै राख्यो भने गाडीमा लोड पर्छ भनेर चाहिँ त्यो फलामको स्तम्भ त्यो जुन चाहिँ मुड्का छ त्यसलाई चाहिँ स्वाट्ट तल झारिन्छ, त्यसले सपोर्ट लिन्छ र गाडीलाई स्थिर राखिदिन्छ। त्यसले माने हल्का गरिदिन्छ, गाडीमा बेसी लोड पर्दैन, चक्काहरूमा बेसी इन्जिनमा लोड त्यसको नपरोस् भनेर चाहिँ त्यस्तो व्यवस्था गरिएको हुन्छ नि। ठिक त्यस्तै यहाँ पनि यो दण्ड सहायक जुन चाहिँ यो पिल्लरमा लागेको छ, यसले चाहिँ काम नपरेको बेलामा यो दण्डलाई चाहिँ त्यहाँ अड्याएर यसले राखिदिन्छ, त्यसको काम गर्छ दण्ड सहायकले। त्यसपछि यस खोक्रो बेलनमा अझै एउटा प्लम लाइन भन्ने एउटा अर्को वस्तु जडान गरिएको हुन्छ, जसले चाहिँ यो खोक्रो जुन चाहिँ छ स्तम्भ अथवा यो तुला ठिक भर्टिकली माने एकदम उकालो तरिकामा यो सही एकदम सिधा खडा छ कि छैन त्यसले यो निर्देशित गर्नको लागि यो यहाँ जडान गरिएको हुन्छ। र त्यसको मुनि ठिक अर्को एउटा स्केल राखिएको हुन्छ, जुन स्केलले चाहिँ अब तौल सठिक हुँदैछ कि छैन, पल्ला सही ढङ्गमा जडित भएको छ कि छैन त्यसलाई यसले निर्देशित गर्छ। अब यो पहिला यो उडन बोर्डमा यो धातु दण्ड यसलाई बिचमा राखिएको हुन्छ, त्यस बाहिरपट्टिबाट यो खोक्रो बेलन यहाँ राखिन्छ, त्यसभित्र राखिन्छ, बाहिरपट्टि राखिन्छ। अनि त्यसपछि अब त्यसमाथि यो तुला दण्ड राखिएको हुन्छ, जो तिमीहरू यहाँ नक्सामा देख्दैछौ तुला दण्ड यसरी बस्छ यो बेलनमाथि। अब तुला दण्डमा चाहिँ के जडित भएको हुन्छ भन्दा यसमा ब्यालेन्सिङ स्क्रू भन्छ, यो सन्तुलन पार्ने चक्का या यस्तो पेच दुई साइडमा किनारी किनारी हुन्छ, साथै त्यसको नजिक नजिक अर्थात् दुई प्रान्तमै भनौँ त्यहाँ स्टेरअप अङ्कुशे जसमा चाहिँ पल्ला अब यहाँ झुलाइन्छ, यहाँ झुन्ड्याइन्छ, त्यो अङ्कुशे लगाइएको हुन्छ। र माझ खण्डमा ठिक बिचौँबिच त्यसमा फेरि अर्को गोमेद पत्थर नै यो त्रिभुज आकार पारेर अर्थात् एकदम धारिलो पारेर त्यहाँ जडान गरिएको हुन्छ। र त्यसको बाहिरपट्टि चाहिँ हुन्छ एउटा सूचक अर्थात् पोइन्टर, जो चाहिँ गएर फेरि यही स्केलमा त्यसले आफ्नो पोजिसन निर्धारण गर्छ, अर्थात् तुलाको पोजिसन त्यसले बताइदिन्छ। र यो चक्लामाथि उडन बोर्डमाथि यो गोमेद पत्थरलाई छोप्दै यो खोक्रो स्तम्भ, त्यसपछि त्यसमाथि तुला दण्ड, यस प्रकारले यो रचनामा अनि यो फाइनल अन्तमा पुग्छ। त यसो गर्दाखेरि चाहिँ अब त्यसपछि अब यो जुन चाहिँ के भन्छ अङ्कुशेको सहायताले अब यसलाई पल्लालाई यहाँ झुलाइन्छ र यस दण्डको खोक्रो बेलन जुन चाहिँ छ खोक्रो काठको स्तम्भ त्यसलाई बेलन पनि भनिन्छ, त्यो खोक्रो काठको बेलनको ठिक मुनतिर अर्को एउटा यहाँ सेन्ट्रल लिभर भन्ने एउटा त्यो स्क्रुप जस्तै नै हो, त्यो पनि घुमाउँदाखेरि त्यो एकतर्फ घुमाउँदाखेरि त्यहाँ भित्र भएको दण्ड उचालिन्छ, त्यो यस्तो प्रकारले उचालिन्छ, फेरि त्यसलाई डाउन गर्यो भने तल पारियो भने घुमाइयो भने त्यो फेरि दण्ड तल आउँछ। त्यो व्यवस्थाको लागि चाहिँ यहाँ सेन्ट्रल लिभर यहाँ राखिएको हुन्छ। अब
हामीले यति यसलाई सेट गरिसकेपछि अब तुलाको जाँचपट्टि लाग्नु पर्यो। यो सेट त हामीले गऱ्यौँ, यसलाई जडान गऱ्यौँ, यसलाई मिलायौँ, तर यो सठिक मिल्यो कि मिलेन। यसको लागि पहिला नम्बर हामी यहाँ यो प्लम लाइनबाट सुरु गर्छौँ। प्लम लाइनमा चाहिँ के हुन्छ, मुनि एउटा अङ्कुशे हुन्छ। अघि मैले यहाँ तिमीलाई देखाएँ, मुनि एउटा यहाँ अङ्कुशे छ। यो अङ्कुशे जुन चाहिँ छ, यो अङ्कुशेमा चाहिँ त्यो जुन चाहिँ छ प्लम लाइनको जुन चाहिँ मिस्त्रीले चलाउँछ नि, त्यो के अरे घर बनाउँदाखेरि त्यो डल्लो त्यो दोरीवाला हौ त्यस्तो त्यो त्यसको डल्लोको त्यो ठिक पोइन्टेड भाग ठिक त्योसँग यसरी टक्कसँग जडिएको छ कि छैन, मिल्यो कि मिलेन, हौ त्यो हेरिन्छ। यदि मिलेको छैन भने यो चक्लाको मुनिको चक्का जुन चाहिँ छ स्क्रू, यसलाई घुमाएर अर्थात् यसलाई घुमाएर त्यो प्लम लाइनलाई एकदम सिधा गरिन्छ, त्योसँग ठिक पोइन्टेड मिलाइन्छ, चुच्चो त्यसको मिलाइन्छ। त यसो गर्दाखेरि चाहिँ अब तुला ठिक 36 तलमा एकदम 36 तलमा बसेको छ, त्यो प्रमाण हुन्छ। पानीको तलमा यो बसेको छ त्यो प्रमाण हुन्छ। र साथै यो पिल्लर जुन चाहिँ छ, यसको खम्बा जुन चाहिँ छ, खोक्रो काठको स्तम्भ, यो पनि एकदम सिधा बसेको छ भन्ने त्यसले बताउँछ। अब त्यसपछि अब यो लेभलमा छ, यो समतलमा रूपमा आइसकेपछि अब मुनिको सेन्ट्रल स्क्रुपद्वारा अब हामी यसलाई भित्रको रडलाई उठाउँछौँ, घुमाएर उठाउँछौँ। उठाउँदाखेरि यो सट्ट माथि उठेर यसले के गर्छ, दण्डलाई उठाइदिन्छ। दण्डलाई उठाउँदा के हुन्छ, यो गोमेत पत्थर जुन चाहिँ छ, यो पत्थर माथि यो तुलाको यो जुन चाहिँ पोइन्टेड भाग छ, अर्को गोमेत पत्थर नै छ, त्यो ठिक्क यसरी अडिन्छ। अडिएपछि एउटा पत्थरमा अर्को पत्थर अब अडिएर बसेको छ। अनि यो पत्थर बडा धारिलो छ, त्यसले गर्दा त्यहाँ घर्षण फ्रिक्सन भन्ने कुरा एकदमै कम्ती हुन्छ, जसले गर्दाखेरि चाहिँ अब त्यो पल्लालाई सजिलोसँग त्यसले यताउता पल्टिन, मजासँगले दोलन गर्न, हल्लिन पुरा मद्दत गर्छ। त्यसले माने एकदम फ्री बनाइदिन्छ। त्यसमा घर्षण हुँदैन, घर्षण भयो भने त हल्लिँदैन नि त राम्रोसँगले। त त्यो पत्थरको छ, धारिलो पत्थर माथि बसेको छ, माथिल्लोपट्टि बसेको छ चुच्चो पाराले, त्यसले गर्दाखेरि चाहिँ एकदम त्यसको पल्लाको जुन चाहिँ अब हल्ल्याइ छ, अलिकति कम्तीभन्दा कम्ती भार कुनै पल्लामा परेछ भने पनि त्यो हल्लिजान्छ। त्यो विशेष गुणको लागि पत्थर राखिएको हो, यसमाथि पत्थर राखिएको हो। अब हल्लिन जब थाल्छ तब हामी यहाँ पोइन्टर काँटा हेर्छौँ यो स्केलमा। त काँटाको जुन चाहिँ यो काँटा छ, यो काँटा जुन चाहिँ छ, यो ठिक यो स्केलको ठिक यो जिरोमा बसेको हुनुपर्छ, अथवा जिरोदेखि जति दागी 2 दागी यता गयो भने यता पनि 2 दागी नै जानुपर्छ, 3 दागी गयो भने 3 दागी नै यता जानुपर्छ। त यस्तो प्रकारले यदि यो काँटा हल्लियो भने चाहिँ बुझ्नुपर्छ तुला सन्तुलित छ। यदि यस्तो भएन र काँटा चाहिँ यो 0 देखि दाहिनेपट्टि 2 धर्कासम्म र देब्रेपट्टि चाहिँ 1 धर्कासम्म मात्रै गयो त घरि कम्ती जान्छ, त्यहाँबाट फेरि यता बेसी जान्छ, यतापट्टि बेसी आउँछ। यसले के बुझ्यो, यतापट्टिको पल्ला भारी छ भन्ने कुरा बुझिँदैछ। त त्यति बेला चाहिँ हामीले यसको यो ब्यालेन्सिङ स्क्रुप जुन चाहिँ छ, यो यसको सहायताले अब यतापट्टि बेसी ढल्किँदैछ को मतलब के बुझ्यो, यता बेसी ढल्किन्छ मतलब यता भारी हुँदैछ। त यसलाई चाहिँ यता सार्नु पर्यो घुमाउँदै, र यसलाई अझै उता किनारीपट्टि लगिदिनु पर्यो। त त्यो हिसाबले चाहिँ यहाँ काँटा ठिक जिरोमा आयो कि आएन त्यो हेरेर हामी त्यसलाई एडजस्ट गर्छौँ, मिलाउँछौँ। जब त्यो जिरोमा ठिक आएर बस्यो, अथवा 0 देखि 1 दागी उता पनि 1 दागी यस्तो किसिमले गयो भने अब बुझ्नुपर्छ तुला एकदम सही काम गर्नलाई तयार भयो। अब काम गर्न तयार भन्नाले अब यसबाट हामी मापतोल गर्न सक्छौँ। अब मापतोल गर्नु पर्दाखेरि यसको एउटा नियम छ कि पल्लाको देब्रेपट्टि नै जहिले पनि माप्नुपर्ने वस्तुलाई राख्ने गरिन्छ, यो देब्रेपट्टि, र दाहिनेपट्टि चाहिँ ढकलाई राखेर हामी यसको माप लिन्छौँ। अब वस्तु कतिको तौलको छ एउटा अलिकति अन्दाज त आफूलाई पनि हुन्छ। त त्यही किसिमले पहिला अलिकति ठुलो ढकबाट यहाँ राख्नु सुरु गर्नुपर्छ। अब ठुलो ढक राख्यो, त्यसपछि अब हेऱ्यो काँटा यदि यता जाँदैछ, देब्रेपट्टि जाँदैछ भनेपछि ओजन बढी हुँदैछ, ढकको ओजन बढी हुँदैछ भनेपछि अब त्यो निकालेर अब हामीले त्यसमा अलिक कम्ती ओजनको लाउनु पर्यो। सपोज
यो ढक यहाँ लगाउँदा हामी सपोज पहिला 100 ग्राम, त्यहाँबाट 50 ग्राम, त्यहाँबाट 20 ग्रामको ढक हामीले लगाइदिउँ यहाँ। त त्यसो गर्दाखेरि चाहिँ यदि अब पल्ला यतातिर नै दाहिनेतिर नै बेसी झुक्यो भने हामीले 20 को ढकलाई निकालेर त्यसपछि त्यसमा 10 को ढक हालौँ। यसरी गर्दै पहिला चाहिँ अलिक बढी लगाएर त्यसपछि अलिक घटाउँदै घटाउँदै यस प्रकार यो काँटा जब ठिक 0 अर्थात् 0 मा आउँछ तब बुझ्नुपर्छ यस वस्तुको यो पल्लामा राखिएको वस्तुको तौल सठिक भयो। अनि त्यसपछि ढकको परिमाण कति छ त्यसलाई हामी जोड गरेर योग गरेर वस्तुको तौल हामी प्राप्त गर्छौँ। वस्तुको तौल भन्नाले वस्तुको द्रव्यमान हामी त्यसरी प्राप्त गर्छौँ। त यो हो यसको बनावट र काम गर्ने विधि। अब यो बनावट र काम गर्ने कार्यविधि पल्लाले कसरी काम गर्छ त्यो कार्यविधि सकेपछि अब हामी यसमा केही 2-4 वटा यसलाई आवश्यकीय जो कुराहरू छ त्यसपट्टि लाग्छौँ। अब यो ढकको जुन चाहिँ कुरा गर्यौँ हामीले त्यो ढक यो पल्लाको जति ढकहरू छ त्यो ढक राख्ने एउटा बाक्सा हुन्छ। यो ढकको बाकस भनिन्छ यसलाई। अब यो ढकको बाकसमा अब 150, 20, 10, 5, 2, 1 ग्रामका ढकहरू साथै 500, 200, 100, 50, 20, 10 इत्यादि मिलिग्रामका मसिनो मसिनो पत्ती जस्तो टिनको सानो सानो पाप्रा जस्तो तर एल्युमिनियमले बनिएको त्यस्तो खालको ढकहरू त्यहाँ अब यिनीहरू 150, 20, 10 यो ग्रामको जुन चाहिँ छ यो चाहिँ अब पित्तलको ढकहरू हुन्छ र 500, 200, 150 यिनीहरू चाहिँ अब एल्युमिनियमको भनेको अब त्यसै हामी गाउँले भाषामा त सिल्भरे भन्छौँ नि तर सिल्भर खासमा त त्यसलाई त एल्युमिनियम भनिन्छ, चाँदी भनिन्छ। त यहाँ चाहिँ त्यो चाँदी होइन सिल्भरको त्यसरी भन्नु हुँदैन। यो चाहिँ एल्युमिनियमको त्यो सानो सानो पत्तीहरू जसमा त्यो 500, 200, 100 प्रिन्ट भएकै हुन्छ त्यहाँ छापिएकै हुन्छ हौ त्यस्तो खालको सानो सानो टुक्राहरू हुन्छ। यो सबै यो ढकको बाकसमा राखिएको हुन्छ। अनि यो ढकको बाकसमा राख्दाखेरि यो ढकहरू तिमीहरूले मिलाएर हेऱ्यौ भने यिनीहरू 5, 2, 2 र 1 को अनुपातमा यहाँ ढकहरू राखिएको बुझिन्छ। जस्तै ग्रामको ढकहरू पनि 2-3 सेट 5, 2, 2 र 1 को अनुपातमा राखिएको हुन्छ। त त्यो चाहिँ क्या हो त 5, 2, 2 र 1 को अनुपात भन्नाले जस्तो अब ग्रामको ढकहरूमा 100 ग्रामको ढक एउटा छ भने 40 ग्रामको 2टा ढक हुनु पर्यो, 20 ग्रामको एउटा ढक हुनु पर्यो गर्दा यो 1 सेट भयो। त 100, 40, 40, 20 यस्तो ग्रामको ढकलाई अब यसलाई काट त 20 ले काट त 20 एकन 20 दुन 20 दुन 20 5 गर्दा कति भयो अनुपात यो काट्दाखेरि यसरी अनुपात पाइन्छ। त 5, 2, 2 र 1 को अनुपात भएन नि त यसरी यो 100 ग्राम 40 ग्राम 40 ग्राम 20 ग्रामको ढक 1 सेटको मतलब यो 5, 2, 2 र 1 को अनुपातमा यो ढक लियो। उसै गरी अब अर्को सेट पनि गर्नु पर्यो। अर्को सेटमा सपोज तिमीले 50 ग्रामको एउटा 20 ग्रामको एउटा 20 ग्रामको एउटा 10 ग्रामको एउटा त्यो गर्यो भने अब त्यसमा सपोज अर्को 50, 20, 20, 10 ग्रामको अर्को सेटले यो ग्रामवालामा भन्दैछु है म त्यसमा गऱ्यौँ 10 एकन 10, 10 दुन 20, 10 दुन 20, 10 5 50, 5, 2, 2 र 1 को अनुपातमा भएन यो पनि अर्को सेट। त यो 1 सेट ग्रामको भयो, यो फेरि अर्को सेट अर्को ग्रामको भयो। त्यसरी अरू सेट पनि यसरी राखिन्छ ग्राममा पनि 2-4 सेट। उसै गरी यो मिलिग्राममा पनि यसरी 2-4 सेट राखिन्छ। त यसको राख्नुको मतलब चाहिँ के हो त भन्दाखेरि यो तुलाले यो तुलाको पनि एउटा क्यापेसिटी छ। यसले 50, 10, 20 किलो त्यत्रो ओजन गर्न सक्दैन यो तुलाले। यसको माने मोटामोटी यसको 2-2.5 किलो लगभग भनौँ त्यसको आफ्नो क्षमता हुन्छ यो तुलाको। त्यहाँभन्दा बेसी तौलिन सक्दैन। यसको दण्ड भाँचिन्छ या कता केही खराबी आउँछ यसले त्यति ओजन दिन सक्दैन। त यो जति तौलको लागि बनाइएको छ यो तुला त्यति तौल सपोज मानिलिउँ बातको बात 2 किलोको लागि यो तुला बनाइएको छ। म्याक्सिमम यसको क्यापेसिटी 2 किलोसम्म ओजन गर्न सक्ने तुला हो यो भने त्यसो भए 2 किलोभित्र त थुप्रो पर्छ नि त। जस्तो अब 1 किलो पनि 2 किलोभित्रै पर्यो, 1.5 किलो पनि 2 किलोभित्रै पर्यो, 40 ग्राम पनि 2 किलोभित्रै पर्यो, 450 ग्राम पनि 2 किलोभित्रै पर्यो। त 2 किलोभित्र पर्ने जति पनि जुन पनि प्रकारको त कोही अब 2.5 ग्राम आउला, कोही 3.5 ग्राम आउला, कोही 700 ग्राम आउला, कोही 710 ग्राम आउला, कोही 705 ग्राम आउला। माने 2 किलोभित्र पर्ने कुनै पनि तौल छ भने त्यो तैँले नाप्नको लागि
ढक खोज्नु कहीँ पनि जानु पर्दैन। यो 5, 2, 2 र 1 अनुपातमा राखिएको ढक छ भने त्यस्ता 2-4 सेट त्यसरी मिलाएर राखेको छस् भने त्यो जुनसुकै 2 किलोभित्रको जुनसुकै पनि तौलिनु पर्दाखेरि आरामसँग एकदम बिना असुविधा यहीँ तँलाई ढक उपलब्ध हुन्छ र सजिलोसँग जुनै पनि माप तैँले सठिकसँग मापेर दिन सक्छस्। यो हो यसको तात्पर्य। 5, 2, 2 र 1 अनुपातमा राख्नुपर्दा चाहिँ त्यो ढक। त जस्तै आफ्नै एउटा इक्जाम्पल लिन, जस्तो अब यसलाई पनि अझै बुझेन भने जस्तो म अब कुनै व्यापार गर्नु गएँ बजार, माने आलु बिक्री गर्ने विचार भयो मलाई। अब प्याकेट आलु लगेर मैले राखेँ, पल्ला चाहिँ मैले एउटा बोकेँ साधारण तुला नै। अनि साधारण तुला भन्नाले अहिले हामीले पढ्दै गरेको यस्तो तुला चाहिँ होइन, अब त्यति बेला हामीले तुला चाहिँ यो 2 पल्ले खालको यस्तै लिएर गएँ। म यसलाई लमसम रूपमा बुझिहाल, यो खालको पल्ला लिएर म गएँ र 1 किलोको र 500 ग्रामको भनेको 1 किलो र आधी किलोको 2टा ढक मात्रै बोकेर म गएँ बिक्री गर्न, भनौँ न व्यापारी भएर। तर अब आइदियो 400 ग्राम लिने, 400 ग्राम आलु लाने कोही व्यक्ति आयो भने, किन्ने मान्छे खरिददार आयो भने अब मैले कहाँबाट निकाल्ने 400 ग्राम? फेरि महाजनको दोकानमा कुद्नु परेन म? खोइ मलाई 400 को ढक देऊ, 400 को ल्याएँ मैले, त्यसलाई तौलेर पठाएँ। फेरि आयो 200 को लिनु, फेरि 200 को छ भने फेरि मैले 200 को किनेर ल्याउनु पर्यो ढक र फेरि त्यसलाई तौलेर 200 को दिनु पर्यो। त त्यसो गर्दै गर्दै एउटा अवस्था आउँछ, चाहे 1 किलो मागोस् कि 2 किलो मागोस् कि 2.5 किलो मागोस् कि 300 ग्राम मागोस् कि 700 ग्राम मागोस् कि 850 ग्राम मागोस्, जति तौलको आलु तेरोमा किन्नु आउने कुनै पनि ग्राहक छ भने अब त ढक किन्नको लागि उठ्नु पर्दैन। त्यति तैँले ढक भेला पारिस अब चाहिँ भनेपछि तेरोमा पूर्ण माप्नको लागि ढक कम्प्लिट भयो। अब त्यो चुप्प लागेर घरमा बसेर चाहिँ गएर चाहिँ त्यहाँबाट त्यो ढकलाई चाहिँ सिरियल मिलाउँदै जा। सबभन्दा बेसी परिमाणको ढक तेरो कति किलोको ल्याइस्? 5 किलोको ढक छ तेरोमा हाइएस्ट। त्यसपछि अब 2 किलोको, 2 किलोको, 1 किलोको, हो त्यस्तो गर्दै 400 ग्रामको, 200 ग्रामको, 20 ग्रामको, 50 ग्रामको सबै ढक तैँले मिलाउँदै रहेछ भने ठिक त्यति बेला पनि 5, 2, 2 र 1 अनुपातमा तेरो ढक मिलेको हुन्छै हुन्छ। 5, 2, 2 र 1 अनुपातमा तेरो ढकहरू मिलेको छ र नै तँबाट आउने प्रत्येक ग्राहकको तौल, ग्राहकले जति माग्छ त्यो किसिमको तौल तैँले मजासँगले ढक कतै नखोजिकन आफ्नै ढकले तैँले ओजन गरेर दिन सकिस्। त्यसको अर्थ त्यो। त अब यदि प्रश्न सोधियो कि ढकको बाकसमा ढकहरूलाई किन 5, 2, 2 र 1 अनुपातमा राखिएको त भनेर कसैले सोध्यो भने तिमीले के भन्ने कि तुलाले तौलिन सक्ने परिमाणको सबै तौलहरू सठिक ढङ्गमा तौलेर दिन सकियोस्, त्यसको निम्ति ढकका बाकसमा ढकहरूलाई 5, 2, 2 र 1 अनुपातमा राखिएको हो। यो हो त्यसको रिप्लाई। बुझ्यो? अब यो त भयो तिमीलाई ढक सम्बन्धी केही जानकारी जो मापन पद्धतिमा माप्ने कुरामा यो चाहिन्थ्यो। अब त्यसमा अर्को कुरा आउँदैछ कि यो यदि तैँले अब ओजन गरिसक्यो, अब तेरो काम सकिएपछि अब पल्लालाई चाहिँ कसरी छोड्ने त? अझै यो ढकको बारेमा एउटा कुरा अझै मैले भन्न भुलिएछु। त्यो चाहिँ के भन्दा, अब ढक तौलिँदै गरेको बेलामा कुनै वस्तुको माप तौल लिँदै गरेको बेलामा तैँले ढकेर चाहिँ ढकको बाकसबाट ढकेर चाहिँ कसरी त्यहाँ लगेर हाल्ने त? पल्लामा कसरी हाल्ने भन्दा हातले पक्रेर होइन अरे। त्यो ढकको बाकसमा त्यहाँ चिम्टा, एउटा फोर्सेप चिम्टा छ, त्यो चिम्टा चाहिँ को सहायताले तैँले ढकलाई चाहिँ चेप्ने अनि थपक्क त्यो पल्लामा लगाउने। माने हातको व्यवहार नगर्ने। किन नगर्ने भन्दा हातमा मैला सैला धुलो सुलो परेको हुन्छ, त्यो ढक समात्दा त्यो ढकमा त्यो धुलो पर्न जान्छ। अनि त्यो धुलो अलिकति मात्रामा पर्यो भने पनि त्यसले तौललाई असर गर्छ। किनभने मैले सुरुमै भने यो तुला बहुत संवेदनशील तुला हो। माने यति संवेदनशील, अब सानो एउटा कागजको टुक्रा तैँले सपोज यही कागजको टुक्रा सपोज यतिकै च्यातेर तैँले ओजन गर्ने विचार गरिस् भने यो फाल्टु अरू साधारण भन्दा पनि साधारण तुला जो बजारमा चलाइन्छ, साधारण तुलै हो त्यो पनि, तर साधारणमा पनि साधारण तुला हो त्यो। त त्यसले यो खालको कागजको टुक्राको ओजन दिन सक्दैन। त्यसले माप्दैन, यति त त्यसै हराइजान्छ पल्लामा, पल्ला हल्लिँदैन पनि, डन्डी पनि हल्लिँदैन, केही पनि हल्लिँदैन। तर यस्तोको तौल पनि यस पल्लाले, यो साधारण तुला जो अहिले हामी पढ्दैछौँ, यसले दिन्छ।
अब त्यो त भयो। अब यसमा ओजन गरिसकेपछि यो कागजमा तैँले क या ख केही मसीले लेखिस् भनेपछि क अथवा ख अथवा ए अथवा बी लेख्दाखेरि कति चाहिँ इङ्क त्यहाँ त्यसले तानेको हुन्छ, त्यो कागजमा कति परेको हुन्छ इङ्क, त्यसको पनि तौल त्यसले बताइदिन्छ। भनेपछि यति संवेदनशील यो तुला हो, सेन्सिटिभ तुला हो यो। त्यस कारणले गर्दा यो तुलालाई ओजन गर्दा यसबाट नाप्लिँदाखेरि बहुत सावधानी अपनाउनुपर्छ। जस्तै अब ढकको बाकसबाट ढकेर निकाल्दा हातले छुनु हुँदैन। हातमा लागेको मैलाहरू पनि त्यसमा धुलोसुलो पऱ्यो भने त्यतिले पनि त्यसमा ओजनमा असर गर्छ। तसर्थ चिम्टाको व्यवहार गर्नु पऱ्यो, चिम्टाले पक्रेर लाउनु पऱ्यो, चिम्टाले नै पक्रेर निकाल्नु पऱ्यो, त त्यो गर्नु पऱ्यो। साथै यो खालको पल्ला जुन चाहिँ छ यसलाई हमेसा एउटा काँचको बाक्साभित्र यसलाई राखिएको हुन्छ। किन यसो गरिएको भन्दा अब वायुमण्डलमा थुप्रै धुलोहरू छ, या कसैको दोकान अब बाटो छेउ हुनसक्छ, धुलो मैलोहरू अब त्यस्तो उडिरहन्छ। त त्यस्तो अब मसीको क अथवा ख लेखेको त्यति मसीको या सानो कागजको टुक्राको त त्यसले तौल बताइदिने त्यति संवेदनशील तुला हो भने त धुलोको असर त त्यसमा रहन्छै। धुलो पऱ्यो भने त्यसको मापमा त्यसले असर गर्छ। त्यसले गर्दा त्यसलाई हमेसा साथै अब अर्को के छ, हावा कोही बेला अलिअलि मन्द रूपमा चलिदियो भने पनि त्यो चलेको अलिकति हावाले पनि त्यसलाई असर गर्छ, पल्ला ढलपल पारिदिन सक्छ। त्यसले पनि असर गर्यो तौललाई। त्यस कारणले गर्दाखेरि त्यसलाई हमेसा त्यो काँचको बाक्साभित्र त्यसलाई राख्ने गरिन्छ। अनि जति बेला तौलिने बेला आउँछ त्यति बेला मात्रै खोल्यो, फेरि ठप्प बन्द गर्यो, फेरि आफ्नो ओजन लियो। त त्यति सतर्क पाराले त्यो तुला चलाउने गर्नुपर्छ र नै त्यो संवेदनशील तुला यस्तो भएको हो। अब यो संवेदनशील तुला भनिएको त्यस कारणले गर्दा नै। त यो भयो तिमीहरूलाई पल्लाको बनावट अनि यसको बाक्सा यो सम्बन्धी ढकको बाक्साहरू सम्बन्धी जानकारी। साथै अब यसले नापजोक अब यसको यदि सकियो, अब सकिएपछि अब तुलालाई के गर्ने, त्यतिकै छोडिदिने भन्दा यो मुनिको सेन्ट्रल लेभल जुन चाहिँ छ त्यसलाई डाउन गरिदिने। डाउन गर्दा के हुन्छ, त्यो माथि भित्रको जुन चाहिँ रड छ सट्ट तल आउँछ। तल आएपछि अब यो तुला दण्ड यो जुन चाहिँ छ बिम सपोर्टमा, अर्थात् यसको दण्डलाई जुन चाहिँ सपोर्ट गर्ने दण्ड सहायक जसलाई भन्छौँ, यो मुनिको जुन चाहिँ देखिँदैछ यहाँ, मैले त यहाँ नक्सामा यो खालको अलिक बङ्गिएको देखाएको छ, जुनसुकै आकारमा पनि हुनसक्छ। यहाँ चाहिँ सिधा छ यो दण्ड सहायक, यसमा चाहिँ यो बिम टक्क अड्किन्छ। अब रड त भित्र जुन चाहिँ माथि गोमेद पत्थर लागेको जुन चाहिँ रड छ त्यो त डाउन गइगयो भनेपछि योसँग यो पल्लाको जुन चाहिँ छ यो तिखो भाग, यो पत्थर जुन चाहिँ त्यहाँ अघि माने बसेको थियो त्यसको छुटकारा भयो, त्यो रड तल गयो र यो बिम दण्ड चाहिँ के हुन्छ, यो बिम सपोर्टमा ठक्कसँगले बस्छ। स्कुटर मोटरसाइकललाई स्ट्यान्ड लगाएर ठक्क अड्याएको जस्तो। अब यो दण्डमा चाहिँ यो जुन चाहिँ भित्रको पिल्लर छ, जुन चाहिँ दण्ड छ मेटलको, त्यसमा चाहिँ त्यो टिकेन। अब गर्दा रगडिएन ढुङ्गा, त्यो धारिलो अब त्यो स्टोन रगडिनु पाएन। रगडिनु नपाउँदाखेरि चाहिँ त्यसको अब के भन्छ, अब लास्टिङ गर्ने जुन चाहिँ आयु त्यसको जुन चाहिँ छ त्यो लम्बिएर बसिरह्यो। अर्थात् सामान बिग्रिएन, चाहिएको बेलामा त युज गरिस्, नपरेको बेलामा थपक्क भित्रको दण्डलाई चाहिँ डाउन गरेर राखिदिस्, गर्दा यो बिम सपोर्टमा थपक्क अडिएर बसिरह्यो। फेरि जति बेला दरकार पर्छ फेरि यसको सेन्ट्रल लिभर उठाइदियो, फेरि त आफ्नो काम गर, तौलियो। त यो प्रकारले चाहिँ यसले काम गर्छ र यसको बनावट, काम शैली र ढक सम्बन्धी जानकारी र अलिकति अब त्यसको सावधानीमा पनि 2-4 कुरो त बताइदिएँ तिमीलाई मैले। र पनि अब यहाँ किताबमा जुन चाहिँ भनिएको सावधानी बारे, यसको बारे के भन्दैछ भन्दा पल्लालाई सफा राख्नु। त ग्लासभित्र सधैँभरि राखिस् भने अब त्यो ठिकसँगले हावा के अरे धुलोसुलो पस्न नदिकन राखिस् त्यो सफाइ बसिहाल्छ। अब सङ्केत 0 दुईतिरै हुनुपर्छ, त्यो अघि मैले बताउँदाखेरि तिमीलाई भनिहालेँ। त जब कुनै काम गर्नुपर्छ नाप्नु अगाडि त्यो यो सेन्ट्रल लेभललाई उठाएपछि नै यो पल्ला एकदम ब्यालेन्समा बस्नुपर्छ। त्यो कसले बताउँछ, यो सूचकले बताउँछ। 0मा बसेर अथवा 0देखि 1 धर्का यता गयो भने उता पनि 1 धर्का त्यस्तो गयो भने त्यो पनि 0मै बसेकै मानिन्छ। त त्यसरी यसलाई सन्तुलनमा ल्याउनुपर्छ। र ढकहरू हाल्दाखेरि चाहिँ चिम्टाको सहायताले हाल्ने गर्नुपर्छ र अलिक ठुलो ढक पहिला हाल्यो, त्यसपछि अलिक सानो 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 गर्दै घटाउँदै त्यसलाई तुला के सन्तुलित बनाउनुपर्छ।
त्यसपछि जब तेरो काम सकिन्छ, ओजन गर्ने क्रम सकिन्छ, त्यसपछि यो सेन्ट्रल लेभललाई डाउन गरेर या तल घुमाएर यो भित्रको रडलाई चाहिँ जुन चाहिँ धातु दण्डलाई चाहिँ डाउन पार्नु तल ल्याउनुपर्छ, जसमा कि माथि तुलाको दण्ड जुन चाहिँ छ त्यो ठिक सहायक यो के अरे बिममा बस्न सकोस्, यो सहायक दण्डमा बस्न सकोस्। यो त यो भयो तिमीलाई यसको साधारण तुला सम्बन्धी जानकारी। र मेरोपट्टिबाट मैले अलिकति कोसिस त गरेँ, आशा छ तिमीहरूले केही अब यसलाई बुझ्छौ होला। यदि बुझेनौ भने फेरि यसलाई भिडियोलाई फेरि हेर्नु, किताब पनि फेरि यसो निहाल्नु, अब हेर्नु, त्यसपछि अझै पनि केही त्यसमा रह्यो भने नबुझेको मलाई अब व्हाट्सएप माध्यमले सोध्न सक्नेछौ। अब यो भयो एउटा साधारण तुला सम्बन्धी तिमीलाई जानकारी। अब अर्को आएको छ न्यूनतम गणना। यो अर्को शीर्षक थालौँ है त फेरि, अब यसैसँग लागा अनि म यो भिडियो समाप्त गरौँला। न्यूनतम गणना अर्थात् लिस्ट काउन्ट भनेको चाहिँ क्या हो? अब यसको लागि चाहिँ तिमीहरूलाई एउटा इक्जाम्पल दिएर भन्दैछु म। जस्तो कुनै एउटा स्केल लियो भने तिमीहरूले, जस्तो अब यो एउटा स्केल लिएको छ, त्यो स्केलमा चाहिँ अब यहाँ के देख्दैछौँ हामी? एउटा इन्चको कोठा देख्दैछौँ, इन्चको, र अर्को यहाँ सेन्टिमिटरको कोठा देख्दैछौँ। माथिल्लोपट्टि सेन्टिमिटर छ, मुनि इन्चको कोठा छ। त यो 1 इन्च, 2 इन्च, 3 इन्च यस्तो किसिमले इन्चको छ यहाँ। त यहाँ सेन्टिमिटर माथि चाहिँ 1 सेन्टिमिटर, 2, 3, 4, 5। अब यो दुईटामा कम्पेयर गऱ्यौँ भने कुन चाहिँ सानो पाउँदैछौँ? यो 1 इन्च भनेको यहाँदेखिको यहाँसम्म। यो 1 इन्चमा त सेन्टिमिटर त दुईटामा पनि बेसी पो जाँदैछ त, 2.5 जस्तो पो जाँदैछ त होइन? भनेपछि सेन्टिमिटर सानो भयो। भनेपछि यो दुईटाको तुलनामा सेन्टिमिटर सानो भयो यो स्केलमा। अब सेन्टिमिटरमा पनि तिमीहरूले हेऱ्यौ भने त्यो सेन्टिमिटरभित्र पनि सानो सानो कोठा छ। यहाँको मुनिको भन्दा पनि अझै सानो सानो कोठा छ। यो कोठालाई चाहिँ के भनिन्छ? मिलिमिटर। अर्थात् तिमीहरूले मेट्रिक प्रणाली पढ्दाखेरि, मेट्रिक प्रणाली जति बेला 5-6 को जुन चाहिँ अब हिसाब छ त्यसमा मेट्रिक प्रणाली भन्छ नि, जसलाई फ्रेन्च प्रणाली पनि भन्छ, डेसिमल प्रणाली पनि भनिन्छ, दशमलव प्रणाली भनिन्छ। त्यसमा त्यो प्रणाली अनुसार चाहिँ अब हामीले सानोदेखि ठुलो एकाइ पढ्दाखेरि फर्स्ट केबाट सुरु गऱ्यौँ? मिलीदेखि सुरु गऱ्यौँ। चाहे त्यो मिटर होस्, चाहे लिटर होस्, चाहे त्यो ग्राम होस्, जेसुकै होस्, माने मिलीबाट सुरु गऱ्यौँ। त 10 मिली 1 सेन्टी। अब यहाँ त मिटरको कुरा छ, त्यस कारणले गर्दा 10वटा मिली मिलेर एउटा सेन्टिमिटर भएको। यो मिटर, यो लम्बाइको एकाइ त मिटर हो नि त, त्यसले गर्दा मिटरमा हामी गर्दैछौँ। त सानो सानो कतिवटा छ? 10वटा मिलेर चाहिँ, कोठा मिलेर चाहिँ एउटा कोठा बनिँदैछ। यसको मतलब के बुझ्यो? कि 10वटा मिलिमिटर बराबर चाहिँ एउटा सेन्टिमिटर। भनेपछि यो सेन्टिमिटर भन्दा यो सानो सानो कोठा अर्थात् मिलिमिटर अझै सानो हो। भनेपछि यो स्केलमा पूर्ण रूपले हेर्दाखेरि सबैभन्दा सानो नाप चाहिँ के को भेट्दैछौँ भन्दा मिलिमिटरको नाप भेट्दैछौँ। त यो स्केलको लागि लिस्ट काउन्ट चाहिँ के भयो? मिलिमिटर भयो। बुझ्यो अहिले? घडी तिमीहरूले हेऱ्यौ भने घडीले के बताउँछ? घन्टा बताउँछ, मिनट बताउँछ, सेकेन्ड बताउँछ। त घन्टा, मिनट, सेकेन्डमा तिमीलाई थाहा छ घन्टा भनेको ठुलो, किनभने 60वटा मिनट जोड्दा मात्रै घन्टा पुग्छ। त्यसरी नै अब घन्टाभन्दा त्यसो भए मिनट सानो रहेछ, किनभने थुप्रो मिनट जोडेर 60वटा मिनट जोड्दा घन्टा पुग्छ। त उसै गरी अब मिनटभन्दा सानोको सेकेन्ड, किनभने 60वटा सेकेन्ड जोड्दा मात्रै एउटा मिनट पुग्छ। त घन्टा, मिनट र सेकेन्डमा सबभन्दा सानो समयको भाग चाहिँ कसले बताउँछ? सेकेन्डले बताउँछ। भनेपछि त्यो घडीको लागि लिस्ट काउन्ट भन्दा सबैभन्दा कम्ती गणना गर्ने त्यसको मेलो चाहिँ के हो? सेकेन्डबाट हो नि त। त्यस कारणले गर्दा घडीको लागि लिस्ट काउन्ट चाहिँ सेकेन्ड हो। जसरी स्केलको लागि लिस्ट काउन्ट मिलिमिटर भयो, उसै गरी घडीको लागि लिस्ट काउन्ट सेकेन्ड हो। माने घडीले सबैभन्दा सानो समय चाहिँ कुन हिसाबले बताउँछ भन्दा सेकेन्डको हिसाबले बताउँछ। त त्यस्तै अब अरू औजारमा पनि, कुनै पनि माप गर्ने औजारमा तिमीहरूले त्यहाँ सबैभन्दा कम्ती माप चाहिँ त्यसले केबाट सुरु गर्छ, केबाट दिन्छ? त त्यही हो त्यसको लिस्ट काउन्ट। बुझ्यो? त्यस कारणले लिस्ट काउन्ट भनेको चाहिँ कुनै पनि यन्त्र, कुनै पनि नाप्ने यन्त्र
ले चाहिँ सबैभन्दा कम्तीभन्दा कम्ती कुन नाप चाहिँ त्यसले दिन सक्छ त्यही हो त्यसको लिस्ट काउन्ट भयो। त अहिलेलाई यति नै, धन्यवाद। र आशा छ तिमीहरूले यसलाई अलिक मन लगाएर पढ्नेछौ र बुझ्नेछौ र किताबको अझै मद्दत लिनेछौ। त्यति गरेर पनि बुझेन भने फेरि मलाई व्हाट्सएप माध्यमले सोध्नु, त्यसको म समाधान गर्ने पूर्ण प्रयास गर्नेछु। धन्यवाद।